प्रसिद्ध याज्ञिक अश्व सवार करनी बलवान असामान्य गतिमा गमन करनी वेळले हाम्रा कुरो सुनुन हजारौंलाई तृप्त गराउने यज्ञका अधिष्ठाता आवश्यकताहरूलाई पूरा गराउने वीरहरू जीवन सङ्ग्राममा महान ऐश्वर्यशाली बन्दछन्। हे बलशाली वाजी देवताहरू, तिम्रो अमर सत्य यज्ञका ज्ञाता रे विद्वान छौ। तिम्रो धनका लागि हुने युद्धमा हाम्रो रक्षा गर। तिम्रो यस यज्ञ मायरे सोमरस पान गरेर आनन्दित हौ रे सन्तुष्टि भएपछि देवयानका मार्गबाट प्रस्थान गर। माता पिताका रूपमा रहेका विश्वरूप ध्यावा पृथ्वी आएर हाम्रो रक्षा गरून्। हामीलाई अन्न उत्पादनको ज्ञान प्राप्त होस् रे अमृत भावले सोम प्राप्त होस्। हे बलशालीहरू, बृहस्पति देवताका अन्नको भाग प्रसन्न चित्तले प्राप्त गर। देवत्व प्राप्त गर्नका लागि, उत्तम सुखको प्राप्तिका लागि, बारम्बार जन्मने देवताहरूका लागि, यज्ञ रूपी परम शक्तिका लागि, प्रजापतिका लागि, दिनका स्वामीका लागि, सुन्दर दिवसका लागि, अविनाशी सुन्दर समयका लागि, अन्त्य समय पुर्याउने अविनाशीका लागि, भुवनको सीमाका लागि, सम्पूर्ण भुवनका स्वामीका लागि, अधिपति आदि सबै देवताका लागि यो आहुति समर्पित गरिएको छ। सबै देव शक्तिले त्यसलाई ग्रहण गरून्। यस यज्ञका प्रभावले हाम्रो आयु बढोस्, हाम्रा प्राण बलिया होस्, आँखाको ज्योति तेजुलो होस्, सुन्ने शक्ति टडकारो होस्, हाम्रो टाढ बलियो होस्, हाम्रो यज्ञ विस्तृत होस्, हामी सबै ईश्वरका सन्तान बनेर रहौँ, हामी सबै मेघावै बनेर दिव्य सुख प्राप्त गरौँ रे अमृत प्राप्त गर्नेमा समर्थ हौँ। हे दिशाहरू, तिम्रो सबै ऐश्वर्य धन कार्यशक्ति रे तेज हामीलाई प्राप्त होस्। माता पिताका लागि आदरसहित हामी नमस्कार अर्पित गर्दछौँ। हे मातृभूमि, तिमी सञ्चालन शक्ति भएकी शासन शक्तिले सम्पन्न छौ। तिमी नै अन्यको किसिमका व्यवस्था बनाउने रे सबैलाई आश्रय प्रदान गर्ने हो। खेतीको कामका लागि, संसारको हितका लागि, देशमा ऐश्वर्य वृद्धि गर्नका लागि, प्रजाको पालन पोषण गर्नका लागि रे आफ्नो कुशलतापूर्वक उन्नतिका लागि तिमीलाई हामी स्वीकार गर्दछौँ। सोम नामका अत्यन्त दीप्तिमान पदार्थलाई अन्नका उत्पादक प्रजापतिले सबैभन्दा पहिले जल र औषधिका बीचमा उत्पन्न गरे। हाम्रा लागि यो सोम मधुरसले युक्त होस्। हामी पुरोहितहरू राष्ट्रमा जागरुक अवस्थामा रहन सकौँ भन्दै यो आहुति समर्पित गरिएको छ। अन्नका उत्पादक प्रजापतिले सम्पूर्ण भुवनसहित ध्रुवलोकलाई आश्रय दिएका छन्। उनी प्रजापतिले आहुति प्रदान गर्नका लागि हाम्रा बुद्धिलाई प्रेरित गरून् रे सुसन्तति सहित ऐश्वर्य प्रदान गरून् भनेर यो आहुति समर्पित गरिएको छ। अन्नका उत्पादक प्रजापतिले सबैतिरबाट सम्पूर्ण भुवनहरूलाई उत्पन्न गरी उनी सनातन सर्वज्ञाता प्रजापति हाम्रा प्रजा पशुधन रे समस्त ऐश्वर्यको वृद्धि गर्दै सबैभन्दा माथिल्लो स्थानमा निवास गरेका छन्। यो आहुति उनी प्रजापतिका लागि समर्पित छ। हाम्रो पालन पोषणका लागि जसले राजा सोम, अग्नि, 12 आदित्य, विष्णु, सूर्य, ब्रह्मा रे बृहस्पति उत्पन्न गरी उनी प्रजापतिको हामी स्तुति गर्दछौँ। यो आहुति उनी प्रजापतिका लागि समर्पित छ। हे परमात्मा, तिमी अर्यमा, बृहस्पति, इन्द्र, वाणी की अधिष्ठात्री देवी सरस्वती, विष्णु, सविता देवता रे बलवान देवगणलाई दान गर्नका लागि प्रेरित गर। हामी यो आहुति तिम्रा लागि समर्पित गर्दछौँ। हे अग्नि देवता, हामी प्रति तिमी शेष मनोभाव राखेर यज्ञमा उपस्थित हौ रे हाम्रा लागि हितकारी उपदेश देऊ। हे एकले अनेकको शत्रु जितेर प्रजाको पालन गर्ने अग्नि देवता, तिमी ऐश्वर्य प्रदाता हो, त्यसैले हामीलाई पनि धन धान्यले परिपूर्ण गराऊ। हामी यो आहुति तिमीलाई समर्पित गर्दछौँ। अर्यमा, बग रे बृहस्पति देवताले हामीलाई ऐश्वर्यले परिपूर्ण गरून्। समस्त देवता रे वाणी की अधिष्ठात्री सत्यप्रिय देवी सरस्वतीले भरपूर धन आदि सम्पदा प्रदान गरून्। सबैलाई उत्पन्न गर्ने सविता देवताका सृष्टिमा सरस्वतीका वाणीका प्रेरणाले अश्विनी कुमार देवताहरूका बाउ रे पुषा देवताका हातले हामी तिमीहरूलाई धारण गर्दछौँ।
त्यसपछि बृहस्पति देवताका शेष नियन्त्रणमा सुव्यवस्था बनाएर यस साम्राज्यलाई सञ्चालन गर्ने काममा तिमीलाई स्थापित गर्दैछु। अग्नि देवताले एक अक्षरका देवी गायत्री छन्दका प्रभावले उत्कृष्ट प्राणमाथि विजय प्राप्त गरे। हामी पनि त्यसै एकाक्षरका प्रभावले प्राणमा विजय प्राप्त गरौँ। 2 अक्षरका उष्णिक छन्दका प्रभावले अश्विनी कुमारहरूले 2 खुट्टे मानिसमाथि विजय प्राप्त गरे। हामी पनि त्यसका प्रभावले मानिसमाथि विजय प्राप्त गरौँ। 3 अक्षरको देवी अनुष्टुप छन्दका प्रभावले विष्णुले तीनै लोकलाई विजय गरेझै हामी पनि 3 लोक विजय बनौँ। 4 अक्षरको देवी व्रति छन्दका मन्त्रको प्रभावद्वारा सोमले 4 खुट्टे पशुहरूलाई जितेझै हामी पनि उसी मन्त्रका प्रभावले पशुमाथि विजय प्राप्त गरौँ। 5 अक्षरको देवी पङ्क्तिका छन्दका प्रभावले पोषा देवताले 5 दिशाहरूमाथि विजय प्राप्त गरेका छन्। हामी पनि उसै गरी उसी मन्त्रका प्रभावले ती दिशाहरूमा विजय हौँ। 6 अक्षर भएका देवी निष्ठुप छन्दका प्रभावले सविता देवताले 6 वटा ऋतुहरूमाथि विजय प्राप्त गरेझै हामी पनि त्यस छन्दका मन्त्रले 6 ऋतुहरूमा विजय प्राप्त गरौँ। 7 अक्षरको देवी जगती छन्द हो। त्यसका प्रभावले मरुत देवताहरूले 7 किसिमका गाई आदि घरपालुवा दुधालु पशुमाथि विजय प्राप्त गरेका छन्। हामी त्यस छन्दयुक्त मन्त्रका प्रभावले ती पशुमाथि विजय हुन सकौँ। देवी जगती छन्द 8 अक्षरको हुन्छ। त्यस छन्दका प्रभावले बृहस्पति देवताले गायत्री सिद्ध गरे। हामी पनि उनकै जस्तो त्यस्तै छन्दका मन्त्रले गायत्री सिद्ध गर्न सकौँ। देवी सकवरी छन्द 9 अक्षरको छ। त्यस छन्दका मन्त्रका प्रभावले मित्र देवताले ज्ञान, कर्म र भक्ति ती 3 किसिमका व्रतीहरूमाथि विजय प्राप्त गरेका छन्। हामी पनि उसै मन्त्रका प्रभावले उसै गरी 3 व्रतीहरूमाथि विजय प्राप्त गर्न सकौँ। 10 अक्षरको देवी अति सकौरी छन्द हुन्छ। त्यस छन्दका मन्त्रका प्रभावले वरुण देवताले विराटमाथि विजय प्राप्त गरेका छन्। त्यस छन्दको साधनले हामी पनि विराटमाथि विजय हुन सकौँ। 11 अक्षरको देवी अष्टी छन्द हो। त्यस छन्दका प्रभावले त्रिस्तुप नामको शक्तिमाथि विजय प्राप्त गरे। हामीले पनि त्यस छन्दका मन्त्रले विजय प्राप्त गर्न सकौँ। 12 अक्षरको देवी अत्यष्टि नामको छन्द छ। त्यस छन्दका मन्त्रले विश्व देवताले जगती नामको स्तोत्रमाथि विजय प्राप्त गरे। हामी पनि त्यसका प्रभावले त्यही विजय प्राप्त गर्न सकौँ। देवी गर्ती छन्दमा 13 वटा अक्षर छन्। त्यस छन्दका मन्त्रको प्रभावले वसुहरूले 9 द्वार र 4 अन्तकरण गरी 13 शक्ति जितेका छन्। हामी पनि उसरी नै त्यस छन्दले विजय हुन सकौँ। 14 अक्षरको देवी अधिकृति छन्दका प्रभावले रुद्रहरू 14 किसिमका रतनहरू जित्न सफल भई हामी त्यस मन्त्रका प्रभावले त्यो विजय प्राप्त गर्न सकौँ। 15 अक्षरको आसुरी गायत्री छन्द हुन्छ। त्यस छन्दका मन्त्रका बलले आदित्यहरूले 4 वेद, 4 उपवेद, 6 वेदांग र कार्यकुशलता गरी 15 वटा शक्तिमा अधिकार जमाएका थिए। त्यस छन्दका मन्त्रका प्रभावमा हामी पनि त्यो विजय प्राप्त गर्न सकौँ। 16 अक्षरको प्रजापत्य अनुष्टुप छन्द हुन्छ। त्यसका प्रभावले देवमाता आदित्यले 16 वटा कलाको समूह जितेकी थिइन्। हामी पनि त्यसका प्रभावले त्यो विजय प्राप्त गर्न सकौँ। 17 अक्षरको निश्चित आर्थी गायत्री छन्द छ। त्यस छन्दका मन्त्रका प्रभावले प्रजापतिले 4 वर्ण, 4 आश्रम, 4 कर्म, 4 पुरुषार्थ र आफ्नो मति गरी जम्मा 17 वटा शक्तिमाथि विजय प्राप्त गरेका थिए। हामी पनि त्यसका प्रभावले ती शक्तिहरूमाथि विजय प्राप्त गर्न सकौँ। हे पृथ्वी देवी, यो तिम्रो भाग हो। ग्रहण गर। पूर्व दिशामा विराजमान अग्नि देवताका निम्ति दक्षिण दिशामा रहेका यम देवताका निम्ति पश्चिम दिशामा रहेका विश्व देवताका निम्ति उत्तर दिशामा
विराजमान मित्र वरुण वा मृत देवताका निम्ति रे अन्तरिक्षमा तथा भूलोकमा रहेका हवि ग्रहण गर्ने देवताहरूको प्रसन्नताका लागि यो आहुति समर्पित गरिएको छ। सबै देवशक्तिहरूले स्नेहपूर्वक यो आहुति ग्रहण गरून्। पूर्वमा रहेका देवताको नेतृत्व अग्नि देवताले गर्दछन्। दक्षिण दिशामा रहेका देवताहरूको नेतृत्व यमले गर्दछन्। पश्चिम दिशामा भएका देवताहरूको नेतृत्व विश्व देवताले गरेका छन् रे उत्तरमा हुने देवताहरूको नेतृत्व मित्र वरुण वा मर्सुरले गर्दछन्। ती सबै देवताका साथै द्युलोकमा हुने देवताको नेतृत्व हवि स्वीकार गर्ने सोमले गरेका हुन्छन्। ती सबै देवताहरूका लागि यो शेष आहुति प्रदान गरिएको छ। हे शत्रुले जित्न नसक्ने अग्नि देवता, शत्रुको सेना पराजित गर आपद निम्त्याउनेलाई हटाऊ। तिमी आफ्नो शत्रुको सेना जितेर यज्ञ गर्ने यजमानलाई मन ज्ञान दिएर तेजस्वी बनाऊ। संसार उत्पन्न गर्ने सविता देवका सृष्टिमा प्राणमान शक्तिको सामर्थ्य अश्विनी कुमारहरूका बाउबाट रे पुषा देवताका हातबाट हामीले तिम्रा लागि ग्रहण गरेर यो उत्तम आहुति समर्पित गरेका छौँ। तिमीले शत्रु नाश गरेपछि हामी पनि दुष्टलाई विनाश गर्न सकौँ। यो दुष्ट राक्षस नाश भएपछि हामी पनि यी विकृति रूपी दुष्टलाई विनाश गरौँ। हे याजक, सविता देवले यज्ञ गर्नका लागि तिमीलाई प्रेरित गरून्। अग्निदेव गृहपतिहरूलाई प्रेरित गरून्। सोम देवताले तिम्रा लागि वनस्पति रूपी औषधि प्रदान गरून्। मेघा प्राप्तिका लागि बृहस्पति देवताले, ठुलो ठालु बन्नका लागि इन्द्र देवताले, पशुधनका लागि रुद्र देवताले, सत्य व्यवहारका लागि मित्र देवताले, धर्मको मार्गमा चल्नका लागि वरुण देवताले प्रेरित गरून्। देवताहरूको मान शस्त्र बल सम्पादन गर्नका लागि, मान राज्यको प्राप्तिका लागि, शेष जनसमूहको नेतृत्वका लागि इन्द्रको जस्तै अन्यको विभूतिले विभूषित हुनका लागि, शत्रुरहित बन्नका लागि, मनले चाहेका पिताको पुत्र वा मनले चाहेका माताको पुत्रलाई प्रजाको हितका लागि अभिषेक गराऊ। हे अमुक प्रजाहरू, तिमीहरू सबैका लागि रे हामी विद्वानहरूका लागि पनि त्यस्तो राजा चन्द्र जस्तै आनन्ददायी हुनेछ। 9औं अध्याय सकियो। यजुर्वेद संहिताको 10औं अध्याय प्रारम्भ भयो। मिठो स्वाद भएको विशिष्ट अनरसले युक्त राजाहरूले पनि सेवन गर्ने विवेक प्रदान गर्ने जल देवताहरूले ग्रहण गरे। मित्रहरूले देवताहरूको अभिषेक गरेको, देवताहरूले इन्द्र देवताको राज्याभिषेक गरेको जललाई नै हामी ग्रहण गर्दछौँ। ये पानीका धाराहरू, तिमीहरू बलवान पुरुषलाई उच्च पदमा पुर्याउने रे राष्ट्र प्रदान गर्नमा समर्थ छौ। यसै कारणले यो आहुति समर्पित गर्दछौँ। तिमीहरू सुखवर्षक राष्ट्र प्रदान गर्दछौ। त्यसैले राज्य प्रदान गर्नमा समर्थ भएर नै राजाको पद प्रदान गर। तिमीहरूका लागि आहुति समर्पित गरिएको छ। तिमीहरू राज्य दिनमा समर्थ छौ। त्यसैले बलवान सेनाले युक्त राज्य प्रदान गर। हे जलधाराहरू, तिमीहरू धन कमाउने समर्थ छौ। त्यसैले हामीलाई राष्ट्र प्रदान गर। त्यसैका निम्ति हामी आहुति समर्पित गर्दछौँ। तिमीहरू ऐश्वर्यका बलले सामर्थ्यवान छौ, ओजस्वी छौ रे पराक्रमी छौ। त्यसो भएकाले तिमीहरू राष्ट्र प्रदान गर्नमा समर्थ छौ रे त्यसैका लागि यो आहुति समर्पित गरिएको छ। तिमीहरू बल र उत्तम सेनाले युक्त छौ। त्यसैले राष्ट्र प्रदान गर्नमा समर्थ छौ। त्यसो भएर नै तिमीहरूलाई यो आहुति प्रदान गरिएको छ। तिमीहरू अनेकौं खालका सेनाले युक्त भएको राष्ट्र प्रदान गर्नमा समर्थ छौ। त्यसैले हामीलाई राष्ट्र देऊ भनेर यो आहुति समर्पित गरेको छ। तिमीहरू सबै जलका संरक्षक, पालक रे आफ्ना अधीनमा राख्न सक्षम छौ। त्यसैले योग्य पुरुषलाई राष्ट्र प्रदान गर भनेर नै यो आहुति प्रदान गरेका छौ। हे जल समूह, तिमी सूर्यका कान्तिले उत्पन्न भएका हो रे स्वयं नै प्रकाशमान हुँदै सबैलाई तेज प्रदान गर्दछौ।
तिमी रास प्रदान गर्नमा समर्थ हुनाले हामीलाई रास प्रदान गर। तिमी सूर्य जस्तै तेजस्वी छौ, तिम्रो प्रभाव सूर्यको जस्तै छे रे। तिमी रास प्रदान गर्नमा समर्थ हुनाले हामीलाई रास प्रदान गर भनेर हामी यो आहुति चढाउँछौँ। तिमी मानिसलाई आनन्द प्रदान गर्ने हुनाले रास प्रदान गर्नमा समर्थ छौ, त्यसैले सुखदाता व्यक्तिलाई रास प्रदान गर भनेर यो आहुति समर्पित गरेका छौँ। तिमी गाई आदि पशुको रक्षा गर्नमा समक्ष छौ, त्यसैले रक्षक पुरुषलाई रास प्रदान गर भन्दै हामी आहुति प्रदान गर्दछौँ। तिमी कामना पूर्ति गर्ने हुनाले रास प्रदान गर्नमा समर्थ छे, त्यसैले सामर्थ्यवानलाई रास प्रदान गर भनेर यो आहुति समर्पित गरिएको छे। तिमी अत्यन्त बलशाली रे महान पराक्रमी हुनाले रास प्रदान गर्ने सक्ने छौ, त्यसैले हामीलाई रास प्रदान गर भनेर यो आहुति प्रदान गरिएको छे। तिमी शेष पुरुषको पोषण रे उनलाई धारण गर्ने हो, त्यसैले हामीलाई शेष गुणले युक्त गराएर रास प्रदान गर भनेर यो आहुति प्रदान गरिएको छे। तिमी समस्त विश्वकै पालन पोषण कर्ता रे धारणकर्ता हो, त्यसैले पोषण रे धारण गर्ने पुरुषलाई रास प्रदान गर। तिमी सबै विद्या रे धर्महरूका ज्ञाता तथा यी गुणले युक्त रास प्रदान गर्नेमा समर्थ छौ, त्यसैले त्यस्ता धर्मज्ञ विद्वान पुरुषलाई रास प्रदान गर भनेर यो आहुति समर्पित गरिएको छे। हे मधुर रसले सम्पन्न जलका कणहरू, माधुर्यमय जलको समूह सहित मान शास्त्र बल भएका पराक्रमी यजमानका लागि आफ्ना रसले अभिषेक गर्दै रास प्रदान गर। हे जलका कणु, राक्षसिते न हार्ने बल तिमीहरू यस सत्रीमा स्थापित गरौ रे यसै स्थानमा प्रतिष्ठित हो। अग्नि, सोम, सविता, सरस्वती, पूषा, बृहस्पति, इंद्र, शेष उद्घोष, शेष काव्य, ऐश्वर्य अरिमा देव रे पुण्य पाप को विवाह गर्ने देवताका निम्ति हामी यो आहुति दिँदैछौँ। तिमी जस्ता किसिमका ऐश्वर्यका प्रकाशक हो, हामी पनि उस्तै किसिमले तिमी जस्तै कान्तिमान हुन सकौँ। हे दुईवटा कुशहरू हौँ, हामीले यस यज्ञमा तिमीहरूलाई पवित्रकर्ताका रूपमा निरन्तर उत्तम विधिले पवित्र गराएका छौँ। तिमीहरू दुई पवित्र हो, सूर्यका रश्मिले जल पवित्र भएर मासेर उडे झैँ हामी पनि तिमीहरूलाई उन्नत गराउन सकौँ। हे जल समूह, तिमीहरू भ्रष्टता रे पापाचारबाट मुक्त छौ, शेष वाणीका साथै एक आपसमा दाजुभाइ झैँ रहो। तपस्याका शक्तिले राजाको पद प्राप्त गर्नेमा तिमीहरू नै सक्षम छौ, त्यसैले राज्यलाई ऐश्वर्य प्रदान गर। त्यसैका निम्ति हामीहरू यो आहुति प्रदान गर्दछौँ। अभिषेक गर्नका लागि भाँडामा तयार पारेको यो जल आनन्ददायी, तेजस्वी, उत्तम काममा प्रेरित गर्ने रे पराजित नहुने किसिमको छे। यो आवास जस्तै भएर निवास प्रदान गर्दछे, धरती झैँ धारण गर्दछे, माता झैँ पोषण प्रदान गर्दछे रे शिशु रूपी यजमानहरू आदरसहित यस जललाई स्थापित गर्दछन्। तिमी क्षत्रियको बलका निम्ति उल्ब रे जरायुले गर्भ धारण पोषण रे रक्षण गरे झैँ पोषक रे संरक्षक हो। तिमी त्यस सार धर्मका उत्पादक र केन्द्र स्थल पनि हो। इन्द्रको धनुष झैँ भएर यजमानका शत्रुको विनाश गर्दछौ। मित्र रे ऋणले धनुषका दुई कोटी झैँ साथमा रहेर शत्रुको विनाश गरून्। तिमी वाणी जे भएर शत्रुलाई भेदन गर्ने, उनलाई सताउने रे थर्काउने गर्दछौ। तिमीले वीरको वाणी झैँ भएर यजमानलाई पूर्व, पश्चिम, उत्तर आदि सबै दिशाबाट रक्षा गर्छौ। समस्त मानव समाजले यस सूक्ष्म वातावरणको रक्षा गरून्। यसलाई गृहपालक अग्निदेव, यशवी इन्द्रदेव, व्रतधारी मित्र रे ऋणदेव, सर्वज्ञाता पूषादेव, समस्त विश्वको कल्याण गर्ने पृथ्वीलोक, द्युलोक रे सुख स्वरूप देव माता अदिति देवीले पनि चिनेर रक्षा गरून्। मानिसलाई टोकेर ढुङ्गेर दुख दिने यज्ञ विरोधी तत्त्वहरू सबै विनाश भई तिमी पूर्व दिशातर्फ अगाडि जाऊ। गायत्री छन्द, रतन्त्र साम, त्रिव्रत त्रिस्तोम, वसन्त ऋतु रे ज्ञान रूप दलले तिम्रो रक्षा गरून्। तिमी दक्षिण दिशातर्फ लाग, त्रिस्तूप छन्द, व्रत साम,
पंचदश स्तोम ग्रीष्म ऋतु रे पुरुषार्थ रूपी धनले तिम्रो रक्षा गरून्। तिमी पश्चिम दिशातर्फ लाग जगती छन् वेरूप शाम सप्तदश स्तोम वर्षा ऋतु रे पोषणकारी धन ऐश्वर्यले तिम्रो रक्षा गरून्। तिमी उत्तर दिशातर्फ लाग अनुष्टुप छन् वेराज शाम 21 स्तोम शरद ऋतु रे फलदायी ऐश्वर्यले तिम्रो रक्षा गरून्। तिमी मास्तिर जाऊ पंक्ति छन् साकवर रे रेवस साम त्रिणौ रे त्रे स्त्रींस नाम का 2 स्तोम हेमंत रे शिशिर 2 ऋतु तथा तेज रूप धनले तिमीलाई रक्षा गरून्। अनाचारमा संलग्न नमुची नामको प्रवृत्ति वा त्यस्ता व्यक्तिहरूलाई नष्ट गराइदेऊ। तिमी ऐश्वर्यका प्रकाशक पराक्रमी बलशाली रे जन्म मरणबाट मुक्त छौ। हामी पनि तिमी जस्तै प्रकाशवान बलशाली र पराक्रमी हौ। हामीलाई मृत्युबाट रक्षा गर। हे मित्र र वरुण, तिम्रो दुई सुन जस्तै तेजस्वी राजा जस्तै ऐश्वर्ययुक्त रे उषालाई प्रकाशित गराउँदै चन्द्र सूर्य झैँ उदित हुन्छौ। त्यसले तिम्रो दुई आरूढ भएर अव्यवस्थितलाई व्यवस्थित गर्ने सुझाव प्रदान गर। हे मित्र, तिमी सुखका स्वरूप हो। हे वरुण, तिमी बाधाहरू निवारण गर्दछौ। हे यजमान, तिमीलाई चन्द्रमाको कान्तिले अग्निका तेजले रे इन्द्र देवताका बलले हामी अभिषेक गर्दछौँ। तिमी शौर्यवान क्षत्रियका अधिपति भएर हानि गर्ने शक्तिबाट प्रजालाई जोगाऊ। हे देवताहरू, मान क्षत्रियको बलको सम्पादनका लागि विशाल राज्यको पदका लागि इन्द्रदेव जस्तै ऐश्वर्यशाली बन्नेका लागि शत्रुविहीन भई योग्य पिता माताको योग्य पुत्रका रूपमा प्रजाको पालन पोषण गर्नका लागि यी राजालाई हामी अभिषेक गरौँ। हे प्रजाहरू, तिमीहरूलाई आनन्दित गराउने यी राजा नि सोम हुन् रे ब्राह्मणका राजा पनि यिनी हुन्। अभिषेक गर्दाका समयमा शेष राजालाई पिठोतर्फ सेचन गर्ने जलका धाराहरू पर्वतका पृष्ठभागमा बगेझै बहन्छन्। पर्वतबाट ओह्रालोतर्फ बग्ने नदीका धाराले पर्वतलाई छोकोरो हाले झैँ यी जलधाराले ऐश्वर्यवान पुरुषलाई छेकारो हाल्दछन्। यी पराक्रमीले यो पृथ्वी विष्णुको पहिलो पाइलाद्वारा वामन अवतार वा यज्ञका कारणले जिते झैँ अन्तरिक्ष दोस्रो पाइलोले विष्णुले नि जिते झैँ रे स्वर्गलोक विष्णुको तेस्रो पाइलाले जिते झैँ जित्न सक्ने विजय हुन्। हे प्रजाको पालन गर्ने प्रजापति, यस संसारमा तिम्रा अतिरिक्त अन्य कोही पनि स्वामी छैन। हामी जुन कामनाले तिम्रा लागि यज्ञ गर्दछौँ त्यो पूर्ण होस्। यो फलानाको पिता हो रे यसको पिता फलाना हो भन्ने जस्तो नभई तिमी सबैका पिता हो। धर्मको आचरण रे उत्तम व्यवस्थाले हामी ऐश्वर्यवान बन्न सकौँ भनेर यो आहुति प्रदान गर्दैछौँ। ये सबैले घर घरमा पूजन गर्ने आदरणीय रुद्र देवता तिम्रो प्रलयकारी रे कल्याणकारी रूपका लागि यो आहुति प्रदान गरिएको छ। हे रथ, तिमी वज्र के रूप हो। तिमीलाई मित्र वरुण देवताले यी दुई उत्तम शासनको अधिकारले युक्त गराएका छन्। तिमीलाई स्वयं धारण गर्ने सौदा गर्नका लागि नियुक्त गरेको हो। प्रारबाट घाइते नहुने समर्थ परम तेजस्वी शत्रु विध्वंसक वीर जस्ता भएकाले आफ्नै शक्तिले विजय प्राप्त गर, अधिकार प्राप्त गर। हामी मन र बलले तिम्रा सहयोगी हौँ। शत्रुलाई चाँडै नष्ट गर्नमा समर्थ हातमा वज्र धारण गर्ने तिमी दिव्य गुणले सम्पन्न भएर जसरी रथमा आरूढ हुँदै सुशिक्षित घोडाको लगाम समाइन्छ उसै गरी हामी तिम्रा स्वजन हो रे हामीबाट छुटेर हानि नपुर्याइदेऊ। हामी ज्ञान रहित नहौँ। गृहपालक अग्नि, वनस्पति रूपी सोम, मर्दगणको ओज रे इन्द्र देवताको बलका निम्ति यो आहुति समर्पित गरिएको छ। हे मातृभूमि, हामी तिमीलाई नष्ट गर्दैनौँ
रे तिमी पनि हामीलाई विनाश नगर। तिमी पवित्र शुद्ध आचरण भएका प्रजालाई पालन पोषण गर्ने अन्तरिक्षमा वायुको रूपमा रहेर देवतालाई यज्ञको आहुति पुर्याउने यज्ञस्थलमा प्रतिष्ठित रे अतिथि जस्तै सर्वत्र पूजनीय छौ। तिमी आफै कष्ट सहन गर्दै घरहरूमा रहन्छौ रे नेतृत्व प्रदान गर्नेहरूमा प्रतिष्ठित भएका छौ। तिमी सत्यमा आश्रित शेष पदार्थ मनित रे आकाशमा विद्यमान छौ। तिमी नै जलका उत्पादक विशेष सामर्थ्यले सम्पन्न ज्ञानवान भएर विदीर्ण हुने किसिमका बलले सम्पन्न मान रे सत्य रूपी बलवीर्यलाई धारण गरेका छौ। तिमी कति मान छौ। तिमी नै जीवन स्वरूप हो। त्यसैले हामीलाई दीर्घायु प्रदान गर। शुभ कर्मसँगै सम्बन्धित गराउने तिमी नै तेज रूप हो। त्यसैले हामीलाई तेजस्वी बनाऊ। तिमी बल रूप हो। त्यसैले हामीलाई बलशाली बनाऊ। तिमी इन्द्र देवताका सामर्थ्यशाली भुजाका रूपमा रहेका मित्र रे वरुण जस्तै छौ। हव्य पदार्थलाई हामी यज्ञका निकट स्थापित गर्दछौँ। तिमी सुखकारी छौ। सुख रूप हो रे पुरुषार्थ धारण गर्ने हो। हे याजक, तिमी सुखकारी आसनमा विराजमान हो। सुखको रूप रे शास्त्र बलको आश्रय रूपी यस आसनमा विराजमान हो। प्रकृतिको नियम विधिवत पालन गर्ने रे सधैँ शेष कर्महरूमा लागिरहने वरुण देवताले प्रजाहरूमा साम्राज्य स्थापित गर्न लागेका छन्। हे अक्ष रूपी यजमान, तिमी शत्रुलाई पराजित गराउने हो। पाँचै दिशाहरू तिम्रा निम्ति कल्याणकारी हुन्। हे मान शक्तिमान, तिमी सर्वश्रेष्ठ ज्ञानी छौ। तिमी सत्य कर्मले ऐश्वर्य प्रदान गर्दछौ। तिमी सत्यका बलले सम्पन्न वरुणदेव हो। तिमी प्रजाका सहयोगले पराक्रमी बनेका इन्द्रदेव हो। तिमी सेवा गर्ने योग्य रुद्रदेव हो। तिमी धेरै किसिमका कर्म गर्नमा समर्थ छौ। कल्याणकारी छौ। ऐश्वर्यवान छौ। तिमी इन्द्र देवताको वज्र हो। हाम्रा यजमानलाई ऐश्वर्य प्रदान गर। मान पुरुषार्थ युक्त धर्मपालक सबैका अग्रणी तेजस्वी अग्नि देवताले हाम्रो आज्यको आहुति स्वीकार गरून्। आहुति प्राप्त गरेर उनीहरू सूर्य रश्मिबाट बलशाली हुँदै सामर्थ्यमान राजाहरूका माझमा हामीलाई सर्वश्रेष्ठ बनाउने प्रयास गरून्। शुभ कर्मका उत्पादक सविता देवका दिव्य गुणले वाणी रूपी सरस्वतीले प्रजापतिका रूपले पशुधनले युक्त भएका पूषा देवताले वेदको ज्ञानयुक्त बृहस्पति देवताले राजा रूप इन्द्र देवताले पराक्रमयुक्त वरुण देवताले तेजस्वी अग्नि देवताले राजा स्वरूप सोम देवताले रे पालनकर्ता विष्णु देवताले प्रेरणा प्रदान गर्दा हामी देवत्वको मार्गमा अघि बढ्न सकौँ। तिमी अश्विनी कुमारका निम्ति देवी सरस्वतीका निम्ति रे देव शक्तिलाई नियन्त्रित गर्ने इन्द्रका निम्ति परिपक्व हो। वायुले पवित्र गरिएका इन्द्रदेवसित सम्बन्धित ऐश्वर्यशाली सोमलाई उनका मित्रले अवतरण गराइरहेका छन्। हे सोम, प्रजाको रक्षा गर्ने कामनाले तिमीलाई ज्ञानवान ऐश्वर्ययुक्त अश्विनी कुमारहरू देवी सरस्वती रे इन्द्र देवताका लागि हामी उपयाम पात्रे ग्रहण गर्दछौँ। जो खेती गर्ने किसानले जतन गरेर जो काटे चाहिँ देवताहरूको प्रिय सोमले दुष्टको दमन गर्नका लागि उत्तम पुरुषको बनाए अनुसार शेष जनलाई पोषण प्रदान गरेर उनीहरूको सुरक्षा गरोस्। हे अश्विनी कुमारौँ, नमुची नामका असुरका अधिकारमा रहेको शेष मधुर सोमरस प्राप्त गरेर पान गर्दै तिम्रो दुवै शुभ कर्मका पालक इन्द्र देवताको रक्षा गर। हे इन्द्र देवता, राक्षसको संसर्गले अशुद्ध भएको सोम पान गरेर सङ्कटग्रस्त हुँदा पनि पिताले पुत्रको रक्षा गरे चाहिँ अश्विनी कुमारले तिम्रो रक्षा तिमीले नमुची वध गरेर प्रसन्नता प्रदान गर्ने सोम पान गरेपछि देवी सरस्वती पनि तिम्रै अनुकूल भइन्। 10औं अध्याय सकियो। यजुर्वेद संहिताको 11औं अध्याय प्रारम्भ भयो। सर्वद्रष्टा सविता देवले आफ्ना संकल्प शक्तिद्वारा सृष्टि रचना गर्दाका समयमा सबैभन्दा पहिले मनस्तत्व रे बुद्धि रूपी धारण शक्ति विकास गरी रे अग्निबाट ज्योति जागृत गराएर भूमण्डलमा व्याप्त गराई। उनी सर्वद्रष्टा सविता देवले बनाएका विश्वमा
हामी आफ्नो मनस्तत्वलाई परम तत्वसित युक्त गराएर परलौकिक आनन्द प्राप्त गर्नका लागि त्यसै ज्योतिलाई आफूभित्रै समाहित गराउँछौँ। सर्वप्रकाशक सविता देवताले सुखपूर्वक रे आलोक विस्तार सूर्य आदि देवतालाई आफ्ना प्रेरक शक्तिले तेजद्वारा परिपूर्ण गराई। सर्वप्रेरकका रूपमा उनी सविता देवले व्यापक प्रकाशलाई समस्त विश्वमा फैलाउनका लागि सूर्य आदि देवतालाई प्रशस्त सामर्थ्यले सम्पन्न गराउँछन्। एकले यज्ञ धारण गर्ने मार्गको ज्ञान भएका सविता देव मान स्तुतिका पात्र हुन्। अति बुद्धिमान रे ज्ञानी मानिस आफ्नो मन रे बुद्धि उनीकै प्रेरक सविता देवमा योजित गर्दछन्। हे सक्टौँ, तिम्रो दुईलाई हामी सोम आदि अवसानले अभिपूरित गरेर पत्नीशालाबाट हविर्दान तर्फ ल्याउँछौँ रे त्यसपछि यज्ञ सम्पन्न गर्दछौँ। औती झैँ स्तोत्र रूपी वचन पनि देवता समक्ष पुगुन्। दिव्य लोकका उच्च स्थानमा प्रतिष्ठित अमरता प्राप्त देवताले हाम्रो स्तोत्र सुनुन्। उनी सविता देवको कर्म महिमा रे सामर्थ्य शक्तिलाई अन्य सबै देवताहरूले अनुगमन गर्दछन्। उनी आफ्नै उत्पादक क्षमताले सम्पूर्ण लोकका रचयिता हुन्। उनी स्रष्टा सविता देवको सृजनशीलता यस विश्व ब्रह्माण्डमा सर्वत्र व्याप्त भएर रहेको छ। यस सविता देवता तिमी सबैलाई यज्ञ कर्मको प्रेरणा प्रदान गर। यज्ञ कर्म सम्पन्न गर्नेहरूलाई ऐश्वर्य सम्पदाले युक्त गराएर सत्कर्मतर्फ प्रेरित गर। हे सविता देवता, दिव्य ज्ञानको संरक्षक रे वाणीको अधिपति हुनाले तिमी हाम्रो ज्ञान पवित्रता युक्त गरौ रे वाणीमा मधुरता भरिदेऊ। हे दिव्य गुणले युक्त सविता देवता, तिमी देवताहरूका पोषक, मैत्री भावका विस्तारक, यज्ञ ऊर्जाका सुनियोजक रे सुख एवं समृद्धि प्रदान गर्ने हुनाले हाम्रा यस यज्ञलाई सफल बनाऊ। यस यज्ञलाई ऋक आदि वेदका ऋचाहरूले परिपुष्ट गरौ। गायत्र सामले रथन्तर साम रे व्रत सामलाई समर्थ गरौ। हामीले उत्तम भावनाले प्रदान गरेको यो आहुति स्वीकार गर। सबैका सृष्टिकर्ताले रचने गरेका सृष्टिमा हामी गायत्री छन्दका प्रभावले दुवै अश्विनी कुमारका बाउ रे पुषा देवताका हातबाट तिमीलाई अङ्गिराले झैँ ग्रहण गरेका छौँ। तिमीहरू अङ्गिराले झैँ त्रिष्टुप छन्दका प्रेरणाले पृथ्वीलाई पोषणयुक्त ऊर्जाले परिपूर्ण गराऊ। हे माटो खन्ने काममा आउने अबरी तिमी शत्रु रहित नारी जस्तो रे खन्ने कामले न भुक्तिनी स्वभावका छौ। हामी तिमीद्वारा जगती छन्दका प्रभावले पृथ्वीको यज्ञ वेदीमा रहेका अग्निरूपी ऊर्जालाई विशेष ज्ञानका सहायताले खनेर निकाल्ने अङ्गिरे झैँ सफल होऊँ। सबैको सृष्टि गर्ने सविता देवले हातमा स्वर्ण निर्मित अब्री लिएर अङ्गिरा झैँ अग्निलाई यज्ञका लागि तयार भूमिमा स्थापित गरून् रे यजमानहरू अनुष्टुप छन्दको राम्रो प्रकारले प्रयोग गर्दै ती अग्निलाई हुर्काउन्। अत्यन्त तीव्र गतिमा गमन गर्ने हे अग्निको ऊर्जाका रूपमा रहेका अश्व द्योलोकमा तिम्रो उत्पत्ति भएको हो। अन्तरिक्षमा तिम्रो केन्द्र स्थल छ रे पृथ्वी तिम्रो फैल्ने आश्रय स्थल हो। त्यसैले चाँडनी पृथ्वीका उपयुक्त स्थानमा स्थापित हो। हे याजक रे अद्रव्य रूपी यजमानका दम्पति धन आर्जन गर्नका लागि तिमीहरू दुई हाम्रा अत्यन्त लाभदायी अग्निलाई प्रदीप्त गर्नमा समर्थ छौ। तिमीहरू यी बल शब्द रे दीप्तिले सम्पन्न राजरूपी अग्निलाई यज्ञ कर्ममा नियुक्त गरे। अरूका तुलनामा अत्यन्त सामर्थ्यले सम्पन्न इन्द्र देवतालाई हामी सबैले पारस्परिक मित्रता बढाउने किसिमका प्रत्येक कार्यमा आफ्नो सुरक्षाका निम्ति रे प्रत्येक सङ्घर्षमा विजय प्राप्त गर्ने सेवाका निम्ति आह्वान गर्दछौँ। यो तीव्र गतिशील अग्निरूपी शक्ति अन्धकार रे विकृति रूपी दुष्टहरूको विनाश गर्दै हामीलाई सुखमय प्रकाश प्रदान गर्नका लागि तिमी आऊ। यो गर्दा तिमीलाई दुष्टलाई रुवाउने इन्द्रका समूहको नेतृत्व प्राप्त हुन्छ। यो तीव्र गति भएका
तिमी ऋत्विक यजमानहरूलाई निर्भय प्रदान गर्दै पृथ्वीका साथै विशाल अन्तरिक्षमै अजनले सम्पन्न भएर मार्गमा व्याप्त हुने पुग। हे अब्री आदि यज्ञका उपकरणहरू, तिमीहरू धरतीमा सबैलाई पालन पोषण गर्नेमा समर्थ, तेजस्वी, अग्रगति हुनेका अगुवा, सबैका पोषक अग्निदेवलाई यहाँ लिएर आऊ। ती अग्निदेव पोषणका सामर्थ्यले युक्त छन्, शत्रु विनाशक रे कुशल नेतृत्व प्रदायक हुन्। हामी विशेष पोषण क्षमताले सम्पन्न भएर अङ्गेरालाई झैँ उनी तेजस्वी अग्निलाई आफ्ना यज्ञस्थलमा प्रतिष्ठित गर्दछौँ। पहिलेदेखि नै विद्यमान अग्निदेवताले उषा कालभन्दा पहिले नै दिनलाई प्रकट गराउँछन्। उनीले सूर्यका सम्पूर्ण किरणलाई प्रकट गर्दछन्। हामी ती लोक सर्जक अग्निदेवतालाई ध्रुवलोक र पृथ्वीलोकमा क्रमबद्ध रूपले सञ्चार गरिरहेको अनुभव गर्दछौँ। उनी चेतनायुक्त ऊर्जाले सम्पन्न अग्नि बलवान तथा तीव्रगामी अश्वले युद्धभूमि कम्पाए झैँ सर्वत्र विचरण गर्दछन्। उनीले स्थिर दृष्टिले यज्ञ अग्निलाई पनि निरीक्षण गर्दछन्। हे वाजवा अश्वको रूपमा रहेका गतिशील बाजी, तिमी पृथ्वीमा तीव्र गतिले संश्रित भएर अग्निको खोजी गर। भूमण्डलको खोजी गरेर हामीलाई अग्निरूपी ऊर्जा फेला पारेर ल्याऊ। हे बाजी, तिम्रो पृष्ठभाग भूलोकमा छे, पृथ्वीमा तिम्रा गोडा छन् रे अन्तरिक्षमा तिम्रो जीवात्मा छे। तिम्रा लागि उत्पत्ति स्थल योनिका रूपमा जलको वडबाग्नि विद्यमान छे। तिमी आफ्ना विवेकले सृष्टि चक्रका बाधक विकृति रूपी राक्षसहरूलाई आक्रमण गरेर नष्ट गराऊ। हे अग्निका रूपमा रहेका वाजी, धन र सौभाग्य प्रदान गर्नका लागि तिमी यस यज्ञस्थलबाट माथि उठेर आऊ। पृथ्वीमा माथिल्लो भागमा अग्निमाथि आधारित यज्ञ आदि शोधन कार्य गरेर हामी सद्बुद्धिले सम्पन्न भई रहन सकौँ। पूर्व नामको चञ्चल रे समृद्धि प्रदायक अश्वरूपी अग्नि धरतीलाई पार गर्दै आएको छे। यसले श्रेष्ठ लोकलाई पुण्यमान बनाएको छे। त्यसै कारणले संसारमा आरोहण गर्ने कामना भएका रे देवताको जस्तै सुन्दर मुख भएका अग्निदेवतालाई खनेर निकाल्ने काममा सर्वोत्तम सुख प्राप्तिका लागि हामी याजकहरू खटिन्छौँ। दिव्य प्रकाशका रूपमा सारा ब्रह्माण्डमा व्याप्त रहेका तेर्सो ज्योति फिजाउने, लामो समयसम्म व्यापक रूपमा आफूलाई विस्तार गर्ने हे अग्निदेवता, अनादिको आहुतिले शक्तिशाली रे प्रत्यक्ष देखिने गरेका तिमीलाई योग मगन मनले घिउ हालेर तिमीलाई यज्ञका लागि हामी प्रज्वलित गर्दछौँ। सर्वत्र व्याप्त अग्निदेवतालाई हामी घिउले सेचन गरेर प्रदीप्त गराउँछौँ। हे अग्निदेवता, अर्पण गरेका घिउको आहुति शान्तिपूर्ण ग्रहण गर। मानिसबाट पूज्य कान्तिवान अग्निदेव तेजस्वी रूपमा प्रदीप्त हुँदा कसैले स्पर्श गर्न सक्दैन। सर्वज्ञ अनका स्वामी अग्निदेव याजकले दिएको हवनीय पदार्थ स्वीकार गर्दछन् रे परमार्थको हित गर्ने चाहनेलाई धन्य धान्यले परिपूर्ण बनाउँछन्। ये शक्तिशाली अग्निदेवता, तिमी पूर्णता प्रदान गर्ने जान्ने सङ्घर्षशील असुरलाई सन्देशसार गर्न सक्दछौ। हामी तिम्रो गुण पाउनका लागि ध्यान गर्दछौँ। ये मनुष्यका स्वामी अग्निदेवता, तिमी धुलोकबाट प्रकट भएपछि तुरन्ती प्रकाशित भएकाले पवित्र छौ। तिमी जल, ढुङ्गा, वन र औषधिबाट उत्पन्न हुन्छौ। हे यज्ञका सामग्रीहरू, सृष्टिकर्ताले रचना गरेका सृष्टिमा अश्विनी कुमारहरूको बाउ रे कुशा देवताका हातबाट तिमी सर्वत्र विचरण गर्ने अग्नि देवतालाई भूमिमा माथिल्लो भागमा अङ्गेराले झैँ हामी ग्रहण गर्दछौँ। हे अग्निदेवता, तिमी ज्योतिष हो, शेष शोभायुक्त, निरन्तरका उज्जवल, देदीप्यमान, प्रजाको कल्याणका लागि शान्त रूप लिएका अनिष्ट निवारक ऐश्वर्य प्रदायक छौ। तिमी जलका आधार हो, अग्निका उत्पादक हो। तिमी समुद्र बनाउँछौ, स्वयं सबै तरफ विस्तार हुँदै जलमा व्याप्त रहेका छौ। जुलोको तेजस्विता रे पृथ्वीको विशालता अनुरूप तिमी विस्तृत हौ। तिमीहरू दुई शक्ति रहित अति व्यापक रे साधनका हितैषी तथा सुखदायक हो। तिमीहरू दुई सुरक्षा कवच जस्तै भएर रक्षा गर्दछौ। त्यसैले पोषक अग्निदेवतालाई संवर्धन गराऊ।
तिम्रो दुई आपै समान निरंतर तेज युक्ति अग्निदेवतालाई आफ्ना पेटमा प्रज्वलित गराइराखे। दिव्य लोकका आधारका रूपमा रहेका अग्निदेवतालाई आफ्ना हृदयमा सधैँ धारण गरिराखे। सम्पूर्ण विश्वलाई नै भरण पोषण रे कल्याण गर्ने हे अग्निदेवता, तिमीलाई सबैभन्दा पहिले अथर्वा ऋषिले गजबसँग मन्थन गरेर निकाली। हे अग्निदेवता, अथर्वा ऋषिले विशाल आकाशमा मन्थन गरेर तिमीलाई प्रकट गरेर सम्मानपूर्वक उच्च स्थानमा विराजमान गराएका हुन्। हे अग्निदेवता, अथर्वका पुत्र दध्यङ्ग ऋषिले तिमीलाई पहिलो पटक प्रदीप्त गराए। तिमी शत्रु सारक हो, त्यसैले शत्रुको शरीर नष्ट गर्न सक्दछौ। हे सन्मार्गगामी रे शक्तिमान अग्निदेवता, पाथ्य वर्षाले तिमीलाई प्रदीप्त गरी। तिमी असुरका सारक तथा युद्धका विजेता हो। हे होता रूपी अग्निदेवता, सबै कर्मका ज्ञाता, तिमी आफ्ना प्रतिष्ठित स्थानलाई सुशोभित गराऊ रे असल कर्म रूपी यज्ञ सम्पन्न गराऊ, देवतालाई सन्तुष्ट गराउने। हे अग्निदेवता, तिमी याजकहरूले दिएको आहुतिले यी देवताहरूलाई खुसी पार्दै याजकहरूलाई धन धान्य दीर्घायु प्रदान गर। अग्निदेव, होता, मेघावी, प्रदीप्ति, पोषक, बलशाली, तेजस्वी, नियम पालक, आश्रयदाता रे सत्यवक्ता हुन्। त्यसैले उनी हजारौँका लागि पालन पोषण गर्ने समर्थ छन्। त्यस्ता अग्निदेव होताका घरमा प्रतिष्ठित हुन्। यज्ञका गुणले गर्दा अत्यन्त प्रशंसनीय बनेका हे अग्निदेवता, तिमी देवताका स्नेह पात्र रे महान गुणका प्रेरक हो। यस उपयुक्त स्थानमा उपस्थित भएर प्रज्वलित हो रे घिउको आहुतिले दर्शन योग्य तथा तेजस्वी हुँदै धुवाँको ठुलो मुस्लो माथि उठाऊ। हे यज्ञका अग्निदेवता, मधुर स्निग्ध धरतीको सिर्जना गर्नका लागि रसको रूपमा रहेको जल उत्पन्न गर। त्यसो भएपछि औषधिका बोट बिरुवाहरू फलफुलले भरिएर याजकको हानि नोक्सानीले रोग व्याधि निवारण गर्ने सक्षम हुन्। माथितिरे मुख फर्किएको यज्ञ कुण्ड धारण गर्ने हे पृथ्वी, तिमी माता जस्तै विशाल हृदयकी बनेर प्राण शक्तिका सञ्चारक वायु, जल र वनस्पतिलाई परिपूर्ण गराऊ। हे वायु देवता, तिमी दिव्य प्राण रूपी ऊर्जासँगै संश्रित हुन्छौ। त्यसो हुनाले वसट उच्चारण गर्ने यो पृथ्वी तिम्रा निम्ति कल्याणप्रद होस्। हे अग्नि देवता, तिमी तेजयुक्त ज्वालाले नियमित रूपमा प्रज्वलित भएर शेष सुखदायक यज्ञ वेदीलाई सुशोभित गरौ। हे कान्तिमान अग्नि देवता, तिमी विशेष आभाले वस्त्र जे संसारलाई उचित रूपमा धारण गर। तिमी पृथ्वीको आवरण बनेर उसको सुरक्षा गर। हे अग्नि देवता, तिम्रा तेजयुक्त ज्वालाले विधिवत प्रज्वलित भएर शेष सुखप्रद यज्ञ वेदीहरू सुशोभित हुन्। हे कान्तिमान अग्नि देवता, तिम्रो आफ्नै विशेष आभा वस्त्र जी भएर संसारलाई राम्रै ढाकोस् रे पृथ्वीको आवरण जी बनेर सुरक्षा गरोस्। हे काठमा रहने अग्नि देवता, सर्वोत्पादक सविता देवले अन्तरिक्षबाट हामी सबैको रक्षा गर्दछन्। त्यसै गरी तिमी पनि आफ्नो ज्वाला माथितिर फिजाउँदै अन्न आदि पोषक पदार्थ दिएर हाम्रो जीवनलाई रक्षा गर। मन्त्रोच्चारण पूर्वक हवि प्रदान गर्ने याजकहरूले तिम्रा उत्कृष्ट रूपको आह्वान गरेका छन्। अग्निदेव द्यावा पृथ्वीका गर्भमा रहन्छन्। औषधिबाट जन्म लिएर सुन्दर स्थानमा प्रतिष्ठित हुन्छन्। अन्धकार प्रास गर्दछन् र शिशुजी शब्द गर्दै माता नजिक जान्छन्। पदार्थहरूप्रति गमनशील रहने हे अरवन घोडा जस्तै चञ्चल यज्ञाग्नि, तिमी सुस्थिर सुदृढ रे वेगयुक्त भएर शक्तिशाली हौ। तिमी सबैलाई भयङ्कर रे सर्वज्ञ व्यापक रूपमा पुगेका अग्निलाई सुख प्रदान गर्ने हौ। हे सबै अङ्गमा व्याप्त हुनाले अङ्गिरस नामका पाएका अग्नि, तिमी मानिस र सबै प्राणीका लागि कल्याणकारी छौ। तिमी स्वर्ग, पृथ्वी, अन्तरिक्ष, वनस्पति आदिमा कसैलाई पनि नसताऊ। यी गतिशील यज्ञ ऊर्जा रूपी बाजी मन्त्र रूपी ध्वनि गर्दै अगाडितिर प्रस्थान गरून् र सबका रूपमा रहेको यो तेजस्वी अघि बढोस्। यसले प्राण रूपी अग्नि धारण गरेपछि लक्ष्यमा नपुगी नरोकियोस्। अत्यन्त शक्तिले सम्पन्न रे सामर्थ्यले युक्त भएर जलका बीचमा यसले विद्युत धारण
गरेर प्रस्थान गरोस्। हे अग्नि देवता, तिमी हवि ग्रहण गर्नका लागि आऊ। शाश्वत सत्यका स्वरूप अविनाशी अग्नि देवतालाई अङ्गिरालाई चाहिँ हामी पनि परिपुष्ट गराउँछौँ। ये समस्त औषधि रूपी हविहरू तिम्रो मङ्गलमय यज्ञ कुण्डमा स्थित अग्नि देवतालाई समर्पित भएर आनन्द प्रदान गर। हे अग्नि देवता, तिमी यहाँ उपस्थित रहेर हामीलाई सबै किसिमका शारीरिक कष्ट र मानसिक सन्तापबाट आरोग्य लाभ प्रदान गर रे हाम्रो दुर्गति जन्य कुविचार समाप्त गरिदेऊ। हे औषधिहरू तिम्रो गतिला फुल्रे फलले लादेरे यज्ञ अग्नि रूपी ऊर्जा ग्रहण गर। यो अग्नि रूपी गर्भ ऋतु अनुसार नै उत्पन्न हुने गर्दछ। यो यहाँ उहिलेदेखि नै छ। हे अग्नि देवता, तिमी आफ्नो बढ्दो तेजले डाह गर्ने शत्रुको बेहोरा भएका रे राक्षसी वर्ती भएकाहरूलाई बाधा हालिदेऊ। हे असल सुखदायी महान सुविख्यात अग्नि देवता, हामीलाई तिम्रै आश्रयमा रहने मन लाग्छ। हे जल देवता, तिमी सुखका मूल स्रोत हो। हामीलाई पराक्रमले युक्त उत्कर्म गर्नका लागि पोषक रस प्रदान गर। हे जल धाराका समूह, तिम्रो सबैभन्दा कल्याणकारी रस यहाँ विद्यमान छ। तिमी वात्सल्यमयी आमाले बालकलाई आफ्नो कल्याणकारी दूध चुसाएर परिपुष्ट गराए चाहिँ त्यो रस पान गर्नका लागि हामीलाई सम्मिलित गराऊ। हे जल समूह, तिम्रो त्यही कल्याणकारी रस हामीलाई मनकै रूपमा उपलब्ध होस्। तिमीले विश्वलाई सन्तुष्ट गराउने, तिमीलाई हाम्रो उत्पत्तिको कारण सिद्ध गराउने रे जीवनका लागि उपयोगी त्यस रसका गुणले हामीलाई परिपूर्ण गराऊ। परम ओजस्वी सूर्य देवताले अन्तरिक्ष पृथ्वीलाई प्रकाशित गरे चाहिँ शेष गुणले युक्त सर्वज्ञानले सम्पन्न अग्निलाई हामी रे हाम्रा प्रजारूपी सन्तानले आरोग्य लाभ गर्न सकौँ भनी हामी प्रज्वलित गर्दछौँ। रुद्र देवताले भूलोकको सृष्टि गरे रे त्यसलाई मान तेजस्वितायुक्त सूर्य देवताले प्रकाशित गरे। उनी रुद्रको पवित्र तथा प्रचण्ड ज्योति नै अन्य देव शक्तिहरूका अस्तित्वको परिचायक बनेको छ। औँसीकी अधिष्ठात्री देवी सिनीवालीले धेरैवान वसुरे रुद्रगणद्वारा तयार गरिएको माटो आफ्नै हातले सुकोमल बनाएर त्यसबाट उपयोगी पात्रहरू निर्माण गरून्। ये पूजनीय देवमाता अदिति सुन्दर केश उत्तम आभूषणले सजिएकी रे चन्द्रमा जस्ता सुन्दर अङ्गहरूले शरीर सजिएकी सिनीवाली देवीले तिम्रा लागि 2 हातमा प्रोडोस पकाउने उखा नामको पात्र ल्याउन्। अदिति देवीले आफ्ना शक्ति रे सामर्थ्यले उत्तम बुद्धिपूर्वक 2 हातमा पकाउने भाँडो ल्याउन् रे यस उखा नामका पकाउने भाँडाले पनि आमाले आफ्ना सन्तान काखमा लिए चाहिँ उचित तरिकाले आफूमा अग्निलाई धारण गरोस्। ये पकाउने भाँडा तिमी यज्ञका प्रमुख पात्र हो। यज्ञको कार्य सम्पन्न गराउनाले उखा नामका हे पात्रे वसुरले गायत्री छन्दका सामर्थ्यले अङ्गिरालाई चाहिँ तिमीलाई निर्माण गरून्। तिमी पृथ्वी जस्तै बलिया छौ। हामी याजकहरूलाई सन्तान, धन, बल, गायको स्वामित्व, शेष पराक्रम, सजातीय बान्धवहरूको उचित स्नेह प्रदान गर। हे उखा, रुद्रगणले त्रिशुभ छन्दका प्रभावले अङ्गिराले चाहिँ तिमीलाई धारण गरून्। तिमी अन्तरिक्ष जस्तै बलियो हौ। हामी याजकहरूलाई सन्तान, धन, बल, गायको स्वामित्व, शेष पराक्रम, सजातीय बान्धवहरूको उचित स्नेह प्रदान गर। हे उखा, आदित्यगणले जगती छन्दका प्रभावले अङ्गिरालाई चाहिँ तिमीलाई निर्माण गरून्। तिमी सुदृढ भएको द्युलोक जस्तै हौ। हामी याजकहरूलाई सन्तान, धन, बल, गायको स्वामित्व, शेष पराक्रम, सजातीय बान्धवहरूको उचित स्नेह प्रदान गर। हे उखा, विश्व देवताले तिमीलाई अनुष्टुप छन्दका प्रभावले अङ्गिरालाई चाहिँ बलियो पारेर निर्माण गरून्। तिमी दिशाहरूको जस्तै बलियो बन। हामी याजकहरूलाई सन्तान, धन, बल, गायको स्वामित्व, शेष पराक्रम, सजातीय बान्धवहरूको उचित स्नेह प्रदान गर।
हे उखा नाम का पात्र में ताने का रेखा रू तिमरू देव माता अदिति का प्रभावले यस उखा पात्र को बर्की जस्तो भएका छौ। हे उखा देवता की माताले तिम्रो मध्य भाग धारण गरून्। अदिति देवी यस पृथ्वी रूपी माटाले अग्निलाई आधार दिने सक्ने गरी उखा बनाउन् रे आफ्ना पुत्र देवताहरूलाई पकाउने काममा लागि त्यो भाँडो प्रदान गरून्। हे उखा गायत्री छन्दका प्रभावले वसुहरू अङ्गिराको जस्तै गरी तिमीलाई सूर्यको ताप प्रदान गरून्। रुद्रगणले त्रिष्टुप छन्दका प्रभावले अङ्गिराले चाहिँ तिमीलाई सूर्यका तापबाट जोगाउन्। आदित्यगणले जगती छन्दका स्तोत्रले अङ्गिराले चाहिँ तिमीलाई घाममा सफा गरून् रे सबैका कल्याणकारी विश्व देवताहरूले अनुष्टुप छन्दका प्रभावले अङ्गिराले चाहिँ घाममा सुकाउन्। यसै गरी इन्द्र वरुण रे विष्णुदेव आदि सबै देवताहरूले तिमीलाई तातोमा राखेर सुकाएर तयार गरून्। यज्ञको कार्य सम्पन्न गराउनाले अवट नाम पाएका हे खाडल सम्पूर्ण देवी गुणकी अधिष्ठात्री देववर्तीकी पोषक देवमाता भूमिका उच्च भागमा अङ्गिराले चाहिँ तिमीलाई खनेका छौ। हे उखा देवताहरूको शक्तिलाई समस्त देवी गुणसहित दीप्तिमान सम्पूर्ण देवता की अधिष्ठात्री स्तुत्य सुमतिले सम्पन्न देवी गुणले युक्त पृथ्वीका माथिल्लो भागमा तिमीलाई अङ्गिराले चाहिँ प्रज्वलित गर्दछौ। हे उखा समस्त देवगुणले युक्त दिन र रातकी निर्मात्री भूमिमाथि अङ्गिराले चाहिँ तिमीलाई पकाऊ। हे उखा समस्त शक्तिकी पोषक देवी पृथ्वीका माथिल्लो भागमा तिमीलाई अङ्गिराले चाहिँ पकाऊ। हे उखा निरन्तर गतिशील देव शक्तिको सम्पूर्ण देवी गुणले सम्पन्न पृथ्वीका माथिल्लो भागमा अङ्गिराले चाहिँ तिमीलाई परिपक्व गराऊ। मानिसलाई पोषण प्रदान गर्ने शक्तिले प्रकाशवान मित्र देवताका शाश्वत आश्चर्यजनक पदार्थले युक्त ऐश्वर्यलाई हामी धारण गरौँ। हे उखा संसारका सृष्टिकर्ता सविता देवले आफ्ना उत्तम भुजा रे ओला रूपी दिव्य किरणले उनका निजी सामर्थ्यले रे बुद्धिको कुशलताले बलियो हुँदै तिमीलाई प्रकाशित गराउन्। तिमी दुख रहित भएर भूलोकमा आफ्ना शुभ आकांक्षाहरू रे उच्च आदर्शहरूको प्राप्ति गर। हे उखा तिमी खाडलबाट निस्केर विशालता प्राप्त गर रे स्थायित्व प्राप्त गरेर आफ्ना कार्यहरू सम्पन्न गर। हे मित्र देवता यो पकाउने भाँडालाई सती होला कि भनेर हामी तिम्रो जिम्मा लगाउँछौँ। यो न भत्कियोस् रे राम्ररी यसले काम पुरा गरोस्। गायत्री छन्दका स्तोत्रले वसुगण त्रिष्टुप छन्दका मन्त्रले रुद्रगण जगती छन्दका मन्त्रले आदित्यगण रे अनुष्टुप छन्दका मन्त्र शक्तिले विश्व देवताका रूपमा तिमी रहेका छौ। सामूहिक कल्याणकारी देव शक्तिका रूपमा रहेका हे उखा तिमीलाई हामी तिनी देवताका रूपमा उनी छन्दका मन्त्रले अभिषिक्त गर्दछौँ। यज्ञ रूपी सत्कर्मका प्रेरक अग्नि देवताका निम्ति यो आहुति समर्पित गर्दछौँ। मन रे सद्बुद्धिलाई प्रेरणा प्रदान गर्ने अग्नि देवतालाई यो आहुति प्रदान गर्दछौँ। चित्त रे विशेष ज्ञानलाई प्रेरित गर्ने अग्नि देवतालाई यो आहुति प्रदान गर्दछौँ। वाणी रे विशेष विद्याका प्रेरक अग्नि देवतालाई यो आहुति प्रदान गर्दछौँ। मनवन्त्रका प्रवर्तक प्रजाका पालक मनोरूपी अग्नि देवतालाई यो आहुति प्रदान गर्दछौँ। संसारका कल्याणकारी अग्नि देवताका निम्ति यो आहुति प्रदान गर्दछौँ। सबै मानिसले प्रेरणादायी सविता देवको मित्रता स्वीकार गर्दछन्। मानिसहरू आफ्नो पोषणका लागि दीप्तिमान धन प्राप्त गर्दछन् रे ऐश्वर्यका अधिपति हुन्छन्। हे उखा तिमी कहिले क्षतिग्रस्त नहौ कहिले नष्ट नहौ। दृढतापूर्वक शेष पराक्रमी सुरवीर चाहिँ कर्तव्य पुरा गरिराख। अग्नि देवता रे तिमी दुईले यस यज्ञको कार्य सम्पादन गर। हे पृथ्वी देवी आसुरी माया जस्तो रूप बदल्न सक्ने तिमीले कल्याणको भावनाले युक्त भएर उखाको रूप धारण गरेकी छौ। तिमी श्रेष्ठले सुदृढ हौ। हे उखा यो भविष्यान देव शक्तिका लागि आनन्ददायक होस्। तिमी यज्ञको समाप्ति समय यस यज्ञशालामा उपस्थित भइराख।